हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई byTechnical च्यानलमा। आज मैले तपाईहरुको लागि यस्तो राम्रो भिडियो लिएर आएको छु कि यदि तपाईले चाहनुहुन्छ भने आफ्नो नामको या तपाईको गर्लफ्रेन्ड या श्रीमतीको नामको रिङटोन बनाउन सक्नुहुनेछ। यो कसरी सम्भव छ त आज म यो सम्भव छ तपाईहरुलाई म आज स्टेप बाइ स्टेप सिकाउने छु। आफ्नो श्रीमती या आफ्नो जेफ र आफ्नो कुनैको पनि तपाईले जुन कसैको पनि नामको रिङटोन बनाउन सक्नुहुनेछ, त्यो पनि आफ्नै मोबाइलमा बिना कम्प्युटर। आज मैले तपाईलाई यस बारेमा भिडियो लिएर आएको छु। यस भिडियोको सेटिङको बारेमा जानकारी गराउनु भन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट रहेको छ तपाईहरुलाई। यहाँ तल देख्न सक्नुहुन्छ, भिडियोको तल रातो बटनमा सब्स्क्राइबको बटन देख्नुहुन्छ। यो बटनलाई टच गर्नुहोस्। टच गरिसकेपछि छेउमै आएको यो नोटिफिकेसन यो घण्टीलाई पनि टच गर्नुहोस्। ल त साथीहरु सुरु गरौँ। त्यसको लागि साथीहरु तपाई आफ्नो मोबाइलमा भएको गुगलमा जानुपर्ने हुन्छ। गुगलमा जानुहोस्। गुगल सोल्ड चलिरहेको छ। गुगलमा गइसकेपछि तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ मेक माई रिङटोन्स नेम। तपाईले यहाँ सर्च गर्नुहोस् MAKE मेक माई रिङटोन आर त तपाईले मा देख्नुहुन्छ रिङटोन आइसकेको छ। मेक माई रिङटोन नेममा सर्च गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले अप्सनहरु। यी थुप्रै खाले अप्सन मध्ये तपाईले पहिलो नम्बरको अप्सन चुज गर्नु होला। चुज गरिसकेपछि तपाईले यसमा टच गर्नु होला एकचोटी। लोडिङ हुँदै टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रिएट डाउनलोड नेम रिङटोन विथ रिङटोन मेकर। तपाईले यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ सर्च युर नेम। जस्तो कि म केटी साथीको नेम हाल्दिन्छु कमला। सर्च गर्नुहोस्। सर्चिङ हुँदैछ। देख्न सक्नुहुन्छ हाम्रो भइसकेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ रिङटोन कमला सम्मनी। यहाँ तपाईले देख्न सक्नुहुन्छ रिङटोन भइसकेको छ हाम्रो। यसलाई डाउनलोड गर्नको लागि तपाईले यहाँ एउटा डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। डाउनलोड गर्न यसमा टच गर्नुहोस्। टच गरिसकेपछि तपाईले तल देख्न सक्नुहुन्छ स्टार्ट डाउनलोड। डाउनलोड भइसकेको छ। तपाईले यही तरिकाले पनि कसैको पनि नाम को रिङटोन बनाउन सक्नुहुन्छ। जस्तो कि म एउटा केटा साथीको रिङटोन बनाउँछु प्रेम। तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले यहाँ थुप्रै म्युजिक कुनै पनि तपाईले राख्न सक्नुहुन्छ। जस्तो कि म म्युजिक राख्छु। डन गर्नुहोस्। डन गरिसके मेक रिङटोनमा टच गर्नुहोस्। मेक रिङटोनमा टच गरिसकेपछि तपाईको मोबाइल यस्तो खाली इन्टरफेस खुल्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो नामको रिङटोन रेडी भइसकेको छ। ओपन गर्नको लागि यहाँ टच गर्नुहोस्। हाम्रो नामको रिङटोन भइसकेको छ। एकदमै सजिलो रहेको छ। यसलाई डाउनलोड गर्नलाई फेरि तपाईले यहाँ डाउनलोड अप्सन देख्न सक्नुहुन्छ। यसमा टच गरेर डाउनलोड। यही तरिकाले तपाईले आफ्नो जेफको रिङटोन बनाएर जेफलाई पठाउनु भयो भने अवश्य पनि तपाईको जेफ एकदमै खुसी हुनुहुनेछ र तपाईहरुको सम्बन्ध एकदमै गाढा हुनेछ भन्ने मेरो आशा छ। आजलाई भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? यति राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। अर्को भिडियो लिएर आउने नै छु। आजलाई यति नै। हवस् त, धन्यवाद।